जसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विभाजन फेरि गर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति माग मुद्दा विचार सिद्धान्तलाई कमजोर बनाउने काम गर्छ ती मान्छेहरूलाई म तपाईँको यसै मिडिया मार्फत आग्रह र निवेदन गर्न चाहन्छु सबैले आत्महत्या गरे हुन्छ। नेपालमा राज संस्थाको निर्वाचनभन्दा माथि उठेको दलभन्दा माथि उठेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा सन्धि सम्झौता गर्ने अधिकार राख्ने राष्ट्रको इज्जत र गरिमा हिन्दूहरूको सम्राट हुने नेपालीहरूको एकताको प्रति संवैधानिक राज संस्थाको विकल्प छैन। यो संघीयता जरो मुरो उखालेर फाल्नुपर्छ। अहिले देशले युक्रेनलाई पछ्याउँदै गरेको कारण एउटा संघीयता पनि हो। कमल थापाले राज संस्थाको बारेमा उहाँले राज संस्था पुनर्स्थापित हुनुपर्छ, नेपालको राज संस्था पुनर्स्थापनको विकल्प छैन भनेर बोल्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी मर्यो भने, राष्ट्रिय प्रजातन्त्र पार्टी सानो भयो भने, राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्यो भने, राष्ट्रिय प्रजातन्त्र पार्टी सानो हुँदै गयो भने देश युक्रेन हुने चाहिँ 100% ग्यारेन्टी छ। देशले श्रीलङ्कालाई पछ्याइरहेको छ, आर्थिक मन्दी बढ्दैछ, जनताले नेपाली जनताले दुःख पाउँदैछन्। नेपाली जनताले नचाहेको, नबुझेको र थाहा नपाएको र अत्यन्तै महँगो प्रदेश सरकार नेपालमा स्थापित गराएर नेपाली जनतालाई करको भारी बोकाएर नेपाली जनताको रगत पसिना खाएर लुटेर अकुत भ्रष्टाचार गर्ने व्यवस्था हो यो गणतन्त्र भनेको। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था आइसकेपछि त अनुशासन हराएको छ, धर्म नाश भएको छ, नैतिकता भन्ने कुरा पनि छैन। नेपाल सरकार त के ल्यायो भन्नुहुन्छ भने अमेरिकाको गुलाम बनायो, देशको नेपाल देशको पूर्जाधर अमेरिकालाई बन्धक राख्यो। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानीका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य रामेश्वर थापाजी हुनुहुन्छ। पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद। अहिले यतिखेर देशको अवस्था हेर्ने हो भने चाहिँ अर्थतन्त्रको कुराकानी गर्ने हो भने केही समय अगाडि मात्रै गभर्नरले अब देश श्रीलङ्काको अवस्थामा पुग्न सक्छ भनेर जुन किसिमको अभिव्यक्ति दिनुभयो, पछिल्लो समय शीर्ष दलका शीर्षस्थ नेताहरूले पनि त्यही किसिमको अभिव्यक्तिलाई चाहिँ दोहोऱ्याएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अब देश जाने भनेको श्रीलङ्काको बाटोमा हो भनेर उहाँले भन्नुभएको छ। यस्तै माओवादीका नेताहरूबाट पनि त्यही किसिमको अभिव्यक्ति यति बेला आइरहेको छ। सँगसँगै यतिखेर चाहिँ अब यो सङ्घीयता चाहिँ यो मुलुकको लागि अर्थतन्त्रमा एक किसिमको भार पार्यो भन्ने किसिमको अभिव्यक्तिहरू पनि नेताहरूबाट आइरहेको छ। यो संहिता खारेजका कुरा पनि उठिरहेको छ कि साँच्चीकै यो मुलुक चाहिँ श्रीलङ्काको बाटोतर्फ लाग्न लागेको हो? नेताहरूको यस्ता किसिमका अभिव्यक्ति किन आइरहेका छन्? यो अलिकति तपाईँले कसरी हेर्नुहुन्छ? विशेष गरी तपाईँले आजको यो समसामयिक विषयमा, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विषयमा तपाईँको महत्त्वपूर्ण न्युजको माध्यमबाट जुन छलफलको वातावरण बन्नु भएको छ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। म व्यक्तिगत तर्फबाट र मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीकै तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। जहाँसम्म देशले श्रीलङ्कालाई पछ्याइरहेको छ, आर्थिक मन्दी बढ्दैछ, नेपाली जनताले दुःख पाउँदैछन् भन्ने खालको विषयमा जुन खालको चासो र चिन्ताका साथ तपाईँ मिडियाकर्मी भएका नाताले पनि र म एउटा पार्टीको एउटा जिम्मेवार एक्टिभिस्ट भएका नाताले पनि तपाईँले छलफल चलाएको हुनुपर्छ भन्ने मलाई लागेको छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले सुरुमै यति राम्रो महत्त्वपूर्ण भूमिका राखेर तपाईँले मलाई प्रश्न गर्नुभएको छ। श्रीलङ्कालाई देशले पछ्याउँदैछ भनेर देशका शीर्षस्थ नेताहरूले भनिरहेका छन् भनेर तपाईँले जुन कुरा भन्नुभएको छ, अनि शीर्षस्थ नेताहरूले यो कुरा भनिरहँदा नैतिकताका आधारमा साँच्चै नै देशप्रति जिम्मेवार राजनीतिक चाहिँ नि पार्टीको राजनीतिक नेता भएका नाताले त्यो कुरा भन्दै गर्दा अलिकति पनि इज्जत र अलिकति पनि नैतिकता हुँदैन? ती नेताहरूलाई म सोध्न चाहन्छु। यो देशले श्रीलङ्कालाई पछ्याउने, आर्थिक मन्दी हुने, नेपाली जनता हाहाकार अवस्थामा हुने र देश चाहिँ नि नेपाली जनताले खाना लाउन नपाएको अवस्था, भोकै तडपिएको अवस्था हुने जुन खालको एउटा त्राहिमान कुराहरू गरिराख्नु भएको छ, यसको सूत्राधार र यसको सम्पूर्ण कुराहरूको चाहिँ जुन खालको यो परिणाम आउने कुरा छ, यसको जड कारण भनेको नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नै हो। यसको प्रमुख कारण भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर जब दिल्लीको 12 बुँदे सम्झौता गरियो, एकदमै धोकापूर्ण ढङ्गबाट नेपालको राष्ट्रियता, नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको स्वाभिमान, राष्ट्रको अखण्डतामाथि धावा बोल्ने गरी र नेपालको पुरानो मूल्य, मान्यता, संस्कार, संस्कृति, परम्परालाई ध्वस्त पारेर नेपालको राज संस्था, नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्थालाई पाखा लगाएर सनातन धर्म संस्कृतिलाई ध्वस्त बनाएर धर्मनिरपेक्षतालाई स्थापित गराएर नेपाली जनताले नचाहेको, नबुझेको र थाहा नपाएको र अत्यन्तै महँगो प्रदेश सरकार नेपालमा स्थापित गराएर नेपाली जनतालाई करको भारी बोकाएर नेपाली जनताको रगत पसिना खाएर लुटेर अकुत भ्रष्टाचार गर्ने व्यवस्था हो यो गणतन्त्र भनेको।
यो गणतन्त्र बेठिक रहेछ, यो गणतन्त्र नै अभाव हो भन्ने खालको पहिला निष्कर्षमा पुग्नु पर्यो। हिजो 2/3 नजिक पुगेका पूर्व प्रधानमन्त्री केपी ओलीले नै यो चाहिँ नि देशमा चाहिँ नि आर्थिक मन्दी हुनसक्छ, श्रीलङ्कालाई पछ्याउन सक्छ भनेर बोलेको देखियो। देशको गभर्नरले आर्थिक मन्दी हुनसक्छ, देश त्राइमान हुने अवस्थामा छ भनेर बोलेको देखियो। माओवादीका नेता त्यो नारायण श्रेष्ठले पनि देशले चाहिँ श्रीलङ्का पछ्याउँदैछ भनेर बोलेको सुनियो, देखियो। लाज हुँदैन अलिकति पनि लाज हुँदैन, नैतिकता छैन। राष्ट्रको पल्लो तहमा, जिम्मेवार तहमा प्रधानमन्त्री, उपप्रधानमन्त्री, गभर्नर, योभन्दा माथिल्लो निकाय कहाँ छ? नेपाली जनताले आश कोसँग गर्ने? त्यो ठाउँमा बसेर नेपाली जनताको दुःख सुख, पालन पोषण, स्वास्थ्य, शिक्षा, रोजगारीको ग्यारेन्टी गर्छु भनेर त्यो ठाउँमा जाने होइन। बस्ने चाहिँ उपल्लो तहमा, शासक तहमा, व्यवस्था सञ्चालन गर्ने तहमा, अनि त्यही पदमा चाहिँ नि लाभका पदमा चाहिँ लाभ हसुलेर सत्ताको स्वाद चाखेर आफन्तजनहरूलाई अकुत भ्रष्टाचार गराएर आफ्ना नातागोता, आसेपासे, इष्टमित्रहरूलाई अकुत सम्पत्ति कमाउन लगाएर नेपाली जनताको पसिना खाएर, रगत खाएर अनि अकुत भ्रष्टाचार गरेर देशलाई यो अवस्थामा पुर्याउने, अनि अहिले बाहिर बसेर अथवा भित्रै बसेर देश श्रीलङ्का हुँदैछ, देश अफगानिस्तान हुँदैछ, देश युक्रेन हुँदैछ भनेर यिनले भन्नलाई यिनलाई नैतिकता दिन्छ। त्यसपछि यो व्यवस्थाले पुर्याउने भनेको अन्तिममा श्रीलङ्काकै हालतमा पुर्याउने हो नेपाल? यो व्यवस्थाले त त्यही बाटो त खोज्छ नि। यो व्यवस्थाले जुन व्यवस्थामा आत्मीयता छैन, जुन व्यवस्थामा एउटा सामिप्यता छैन, जुन व्यवस्थामा नेपालको सनातन धर्म, संस्कृति, माटो, रहनसहन, परम्परा, एउटा रीतिरिवाज, एउटा चाहिँ नेपालको मौलिक संस्कृति, एउटा चाहिँ भनौँ वैदिक सनातन गौरक्ष हिन्दू अधिराज्य नेपाल, सबै जाति भाषा सबै मिलेर बसेको, जिउँदाको जन्ती मर्दाको मलाई भएर बसेको नेपाली समाज, कहिले कसैको पनि चाहिँ गुलाम नभएको स्वाधीन मुलुक, स्वाभिमान मुलुक, यो बुद्धको देश, यो पशुपतिनाथको देश, मुक्तिनाथको देश, भक्तजनहरू बसेको देश, एकदमै संयमित नेपालीहरू बसेको देश हो। यो देशमा पश्चिमा देशको संस्कृति भित्राउने, पश्चिमा देशअनुसार चाहिँ देशलाई चाहिँ नि देशको चाहिँ गोल मोडल रूपमा संरचना परिवर्तन गर्ने, मात्रै सत्ता र शक्तिको लडाइँका लागि राजनीतिक व्यवस्था परिवर्तन गर्दै त्यसबाट अकुत सम्पत्ति कमाउने जुन खालको यो प्रणाली छ, यो 15-16 वर्ष अगाडि जुन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था आइसकेको भए त अनुशासन हराएको छ, धर्म नाश भएको छ, नैतिकता भन्ने कुरा न पनि छैन, भ्रष्टाचारको असीमित भ्रष्टाचार भएको अवस्था छ। ठुलाबडाले जे गरे पनि हुन्छ, अहिले तिग्रा ठुला हुने मान्छे र पाखुरा ठुला हुने मान्छे र गाडी बङ्गला हुने मान्छे र शक्ति हुने मान्छेले जे गरे पनि भएको छ। नेपाली जनताले न्याय पाएको अवस्था छैन। बच्चाले स्कुल पढ्दाखेरि कापी कलम पाउन किन्न नसकेको अवस्था छ। किसानले मल नपाएको अवस्था छ। कृषि प्रधान देश, 80% बढी त नेपालमा किसानहरू बस्छन्। त्यो त्यसमा किसानलाई तरकारी खेती गर्नको लागि बिउ छैन, बिजन छैन, मल छैन। बिरामी हुँदाखेरि औषधि किन्नको लागि मेडिकलमा औषधि पाइँदैन। अब बिस्तारै आर्थिक मन्दी हुने कुराहरू, पेट्रोल आयल निगमले पेट्रोल दिन सक्दिन भनेर घोषणा गरेको अवस्था छ। घाटामा गयो भन्ने अवस्था छ। अनि आयल निगमका कर्मचारीहरूलाई बोनस खुवाउँदा उनीहरू मोटा भएर फुट्न लागिसकेको अवस्था छ। गरिबहरू चाहिँ सानो भएर डुबाएर मर्न लागेको अवस्था छ। यो सबै भनेको त प्रणाली हो नि त। प्रणाली खराब भयो, सिस्टम खराब भयो। यो सिस्टमले गर्दाखेरि देश बिग्रियो भनेर हामीले भनिरहँदा, हामी कराइरहँदा, हामी चिच्चाइरहँदा, नेपाली जनताको पक्षमा हामी बोलिरहँदा हाम्रो बोली कसले सुन्यो? हाम्रो आवाज कसले सुन्यो? हाम्रो आवाजलाई मसिनो बनाएर पेलेर गएको होइन। यसको परिणाम हो श्रीलङ्काको नियति नेपाली जनताले भोग्नै पर्ने। र अहिले देखियो नि श्रीलङ्कामा जुन किसिमको दृश्य देखियो, राष्ट्रपति भवनमा चाहिँ लाखौँको सङ्ख्यामा गएर त्यहाँ प्रदर्शन गरे, राष्ट्रपति भवनै घेरेको अवस्था छ। अनि यो श्रीलङ्काको अवस्थामा पुगिसकेपछि मात्रै चाहिँ अनि नेपाली जनताले त्यो नियति पनि भोग्नुपर्ने र अनि त्यसरी विरोधमा उत्रिनुपर्ने अवस्था आउने हो, अथवा चाहिँ यसलाई कस्तो किसिमले चाहिँ समाधान दिन? अब हामी सबैलाई थाहा छ नेपाल देशको आर्थिक चाहिँ नि जुन खालको ह्रास हुँदै गएको छ। अब नेपाली जनताहरूलाई काम गर्न सिकाइएको छैन। हिजो विगतको 10 वर्षीय जनयुद्धमा माओवादीले गरेको जनयुद्धमा लुट्न सिकायो, कुट्न सिकायो, पिट्न सिकायो, अरूसँग खोसेर खान सिकायो, उसलाई एउटा मकै छर्न सिकाएन, आलु रोप्न सिकाएन, गहुँ छर्न सिकाएन, तरकारी खेती गर्न सिकाएन, काम गरेर खान सिकाएन। बच्चाका कापी कलम खोसियो। यस्तो बुजुर्ग शिक्षा पढेर हुन्छ भनेर कापी खोसेर बन्दुक बोकाइयो, बन्दुक चलाउन सिकाइयो।
अब नेपाली जनतालाई काम गरेर खानुपर्छ भन्ने खालको जुन खालको चाहिँ त्यो खालको चाहिँ संस्कार भएन। ती मान्छेहरू नेपालमा लाखौँ छन्। केही मान्छेहरू त्यो हिसाबले नेपालमा आर्थिकका हिसाबले जुन खालको उत्पादनशील क्षेत्रमा काम गर्ने मान्छेहरू एकदमै कम छ। तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेसको सरकार नेपालमा सुरु भएदेखि नेपालका कौडीका भरमा उद्योग धन्दाहरू कौडीका भरमा भाउमा बेचिए। नेपालका ट्रलिवसका कुरा गर्नुहोस् होइन, तपाईँको चाहिँ नि इँटाका टायल कारखाना कुरा गर्नुहोस्, छालजोता कारखाना कुरा गर्नुहोस् होइन, धेरै उद्योग धन्दाहरू बेचिए। अहिले निगमको पालो छ होइन। अब तपाईँको चाहिँ आम्दानीका स्रोतहरू ठप्पै छ। काम गरेर खानुपर्छ भन्ने बुद्धि विवेक नेपाली जनतालाई सिकाइएको छैन। नेपाली जनतालाई सबैलाई चाहिँ नि त्यो खालको चाहिँ एउटा खालको अनुशासन, संस्कार, शिक्षा, त्यो खालको मेहनत भन्ने खालको कुरो सबै क्षेत्रमा लगाइएको छ। सबै विदेशीसँग माग्ने खाने र मागेर खाएर चाहिँ जसरी पनि माग्ने, कहिले हिन्दुस्तानसँग माग्ने, कहिले अमेरिकासँग माग्ने, कहिले चाइनासँग माग्ने, जोसँग पनि माग्ने हो, खाने हो, ल्याउने हो भनेर त नेपाली काङ्ग्रेसको महामन्त्री भनिने हाम्रो बाख्रा पाल्ने नेताले भनेको तपाईँहरूले सुन्नु भएको छ। देशभरिका मान्छेहरूले सुन्नु भएको छ। नेपाली जनतालाई आत्मनिर्भर बनाउने नेताहरूलाई मात्रै दोष दिने कि नेपाली जनतालाई मात्रै भने पछिल्लो समय डाटा हेर्ने हो भने फलफुल, तरकारी, माछा मासु यहाँसम्म हिन्दू धर्मावलम्बीहरूको लागि प्रयोग गर्ने जनाई, महिलाहरूले लगाउने, हिन्दू महिलाहरूले लगाउने चुरा लगायतका सामानहरू समेत बाहिरबाट चाहिँ आयात गर्दो रहेछौँ हामी। त्यही त म तपाईँलाई भन्दैछु, हामीलाई आत्मनिर्भर बनाउने खालका चाहिँ नि हामीसँग चाहिँ योजनाहरू खोइ। हेर्नुहोस्, हामी त मिसनमा हिँडेको मान्छे, एउटा भिजन बनाएर मिसनमा हिँडेको मान्छे। हामी कसैको विदेशीको इच्छा शक्तिमा विदेशीले गराएका ग्रान्ड डिजाइनमा हामी अलमलिन हुँदैन भनेर एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा आफ्नै खालको मौलिक नीति लिएर हिँडेको पार्टीको हामी कार्यकर्ता हौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति तथा कार्यक्रमहरू जनताका माझमा प्रवाह गर्न सकेनौँ, उनीहरूलाई सचेत बनाउन सकेनौँ। त्यसको अवस्था यो आयो जहाँसम्म तपाईँले राष्ट्रपति जुन श्रीलङ्काको कुरा जोडिराख्नु भएको छ, लाखौँ जनताले राष्ट्रपतिको कार्यालय घेरी गर्दा त्यहाँको चाहिँ नि त्यो जुन हविगत हेरेर नेपालमा त्यो हुँदैन भनेर हुनसक्ने अवस्था आएन भनेर तपाईँले प्रश्न गरिरहँदाखेरि त्यो हुनसक्ने अवस्था आयो, देखियो। तर यसको यो हुन सक्ने अवस्था आयो। यो अवस्था आउँदाखेरि तपाईँ पत्रकार भएका नाताले तपाईँलाई नछुने, म तपाईँको एउटा पार्टीको कार्यकर्ता भएको कारणले मलाई छुने अथवा अर्को केही भएको कारणले नछुने त पटक्कै हुँदैन। हामी तमाम 3.5 करोड नेपाली जनताले दुःख पाउने हो। हेर्नुहोस्, हामी सबै एउटै डुङ्गाका यात्री हौँ। नेपाल देशको, नेपाल रूपी एउटा डुङ्गाका यात्री हौँ। चाहे गाउँमा बसौँ, चाहे सहरमा बसौँ, चाहे पाहाडमा बसौँ, चाहे तराईमा बसौँ, यसको असर प्रभाव र दुःख हामी सबैले पाउँछौँ, साझा रूपले पाउँछौँ, बाँडीचुँडी पाउँछौँ। त्यसो हुनाले यतिखेर यो अहिले विगतमा गरेका गल्ती त्रुटिहरूलाई सच्याउन र चाहिँ अब अहिले यो सच्याउनको लागि गणतन्त्रलाई विदा गर्नु पर्यो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई विदा गर्नु पर्यो र चाहिँ नि यो यो विशेष गरी यो संविधान, नेपालको संविधान भनेको 2072, यसमा नेपाली जनताको अपनत्व छैन। नेपाली जनताको यसमा सार रूपमा नेपाली जनताको माटो संस्कृति परम्परासँग सुहाउने यो व्यवस्था छैन। यो संविधान खारिज गर्नुपर्छ, नयाँ संविधान निर्माण गर्नुपर्छ, सङ्घीयताको खारिजी गर्नुपर्छ, नेपालमा राष्ट्र संस्था पुनर्स्थापन गर्नुपर्छ। तपाईँको यो चाहिँ सनातन हिन्दू राष्ट्र नेपाल धार्मिक स्वतन्त्रतासहितको, सर्वधर्म समभावसहितको हिन्दू राष्ट्र नेपालमा स्थापित गर्नुपर्छ। नेपाल देशका युवाहरूलाई सबैलाई चाहिँ काम गरी खानी बनाउनुपर्छ र विदेशमा बेच्ने काम रोक्नुपर्छ। भ्रष्टाचार शून्य सहनशीलतामा झार्नुपर्छ। भ्रष्टाचार गरेकोलाई सार्वजनिक रूपमा कानुनी रूपले एकातिर दण्ड दिने एउटा व्यवस्था त हुन्छ नै, अर्को सार्वजनिक बहिष्कारको बन्दोबस्त गर्नुपर्छ र उसलाई चाहिँ समाज बहिष्कारको बन्दोबस्त गर्नुपर्छ। र विशेष गरी नेपाली जनतालाई आत्मनिर्भर हुने बाटो, युवा, किसान, महिला, विद्यार्थी जोसुकै होस्, जन्मेर बढेर ठुलो जाने हुने बित्तिकै आफ्नो घरको करेसामा कम्तीमा पनि लसुन रोप्न सिकाउनु पर्यो, कम्तीमा पनि त्यहाँ चाहिँ नि धनियाँ, चम्सुर र पालुङो रोप्न सिकाउनु पर्यो, ताकि बजारमा तरकारी नपाउँदाखेरि करेसामा गएर तरकारी टिपेर तरकारी घरमा कोठामा गएर किचनमा पकाएर खान सकियोस्। त्यस्तो खालको चाहिँ हरेक मान्छेलाई अब नेपालका जमिनहरू जनताहरू शौकिन भएका छन् यतिखेर। त्यो तपाईँको नेपालको अर्थनीतिसँग, नेपालको आर्थिक मौद्रिक नीतिसँग यो कुरा जोडिन्छ। नेपाली जनतालाई आत्मनिर्भर हुने बाटो नै कहाँ सिकायो? नेपाली जनतालाई त लुट्न, ठग्न र विदेशीसँग मागेर खानुपर्छ भनेर सिकायो त्यही व्यवस्थाले। देशका नेताले संसदमा त्यही बोल्छन्, प्रणालीले त्यही भन्छ, व्यवस्थाले त्यही सिकाउँछ। अनुशासन, नैतिकता र आत्मनिर्भरता हुने कुराहरू जिरोमा झारिएको अवस्था छ।
त्यसो हुनाले यसको कतिपय गर्छु भन्ने किसानहरूको लागि पनि यतिखेर खेतबारीमा रोपेर यो फलाउँछु यति फाइदा निकाल्छु भन्ने अवस्था पनि रहेन नि, घाटा लाग्ने भयो अहिले त खेती गर्दा किसानलाई। त्यो त राज्यले ग्यारेन्टी गर्नु पऱ्यो नि त। मैले तपाईँलाई बारम्बार भने नि त, मैले प्रणाली गलत छ भने नि त। किसानले तरकारी उत्पादन गरेपछि किसानको तरकारीको बजार व्यवस्थापनको ग्यारेन्टी कसले गर्ने? स्थानीय सरकारले गर्नु पऱ्यो। अहिले भनिएको यो प्रदेश सरकारको काम नलाग्ने ताई न तुईको सरकारले गर्नु पऱ्यो, केन्द्रीय सङ्घीय सरकारले गर्नु पऱ्यो, ताकि किसान मर्कामा नपरोस्, किसानको जीविकोपार्जन होस् र नेपाली जनताका घर दैलोमा चाहिँ किसानका नेपाली जनताका घर दैलोमा तरकारीको मुठो दैलामा पुगोस्। त्यो सिस्टम र प्रणाली त राज्यले गर्ने हो नि त। अब तपाईँकै भाषामा मैले त भने नि त, नेपाली जनताले किसानलाई त घाटा पर्ने हो। किसानलाई कामको घाटा पर्दैन, बिउ नदिने, बिजन नदिने, त्यसलाई चाहिने औषधि नदिने, त्यसलाई चाहिने रासायनिक मल नदिने, अनि तिमी चाहिँ तरकारी खेती गर भनेर भन्नु र हात खुट्टा बाँधेर पोखरीमा हालिदिएर तिमी पौडिन सकेनौ भन्नु एउटै होइन। यो काम त सरकारले गर्यो। समग्रमा भन्दै गर्दा हामीले सरकारलाई दोष दिइरहेको देख्छौँ, सरकारलाई गाली गरिरहेको देख्नुहुन्छ। मैले बोल्दाखेरि सरकारप्रति किन आक्रामक भइराख्नु भएको छ तपाईँ? सरकारप्रति किन चाहिँ सधैँ विरोध गर्नुहुन्छ भनेर तपाईँले मलाई सोध्न सक्नुहुन्छ। सरकार भएको त हामी हो नि त, सरकार भनेको तमाम 3.5 करोड नेपाली जनता हो नि त। त्यो अनुभूत हामीले गऱ्यौँ, हामीले प्रत्याभूत गऱ्यौँ। सरकारबाट हामी संरक्षित भयौँ, सरकारबाट हामी पालित पोषित भयौँ, सरकारबाट हामीले न्याय पायौँ, सरकारबाट हाम्रो जीविकोपार्जन गर्नको लागि, हामी जनजीविका उठाउनको लागि, हाम्रो आर्थिक सामाजिक राजनैतिक जीवन स्तर चेतना स्तर उठाउनको लागि सरकारले हाम्रो लागि के प्रबन्ध गर्यो त? हाम्रो देशको स्वाभिमान स्वाधीनता राष्ट्रको अखण्डता जोगाउनको लागि, नेपालको इज्जत बचाउनको लागि नेपाल सरकारले के खालको पोलिसीहरू लिएर आयो त, कार्यक्रमहरू के ल्यायो त भनेर मैले तपाईँलाई सोधेँ भने तपाईँसँगै उत्तर छैन। नेपाल सरकारले के ल्यायो भन्नुहुन्छ भने अमेरिकाको गुलाम बनायो, देशको नेपाल देशको पूर्जाधर अमेरिकालाई बन्धक राख्यो। बन्धक राख्दै बापत केही सहयोग लियो होला। अब हुँदा त्यो बन्धक राखेको असर अब तपाईँको स्टेटसिप पार्टनरसिप प्रोग्राम भनेर तपाईँ अर्को योजना ल्याएको छ। सैन्यकरण गर्ने कुरा छ, नेपाली सेना अमेरिकन सेना ल्याउने कुरा छ, नेपालको माटोमा चाहिँ नेपालीको दाजुभाइ दिदीबहिनीको टाउकोमा बुट बजार्ने कुरा छ। यो बाबत डरलाग्दो कुरा छ। त्यसो हुनाले यो प्रणाली ठिक भएन, व्यवस्था ठिक भएन र यो व्यवस्थामा राज्य सञ्चालकमा जाने ठुला भनिएका पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी लगायत अहिलेका त्यो माधव नेपालका पार्टी लगायत सबै पार्टीहरूले यसको जवाफदेही तर जिम्मेवारी दिनुपर्छ। नैतिकता आधारमा तिनीहरूले जनतासँग माफी मागेर यो व्यवस्था अविलम्ब व्यवस्था विघटन गरेर व्यवस्था संशोधन गरेर एउटा नयाँ चिराबाट जानुपर्छ र नेपाल देशलाई आत्मनिर्भरको बाटोमा दौडाइएन भने र नेपाली जनतालाई आफैमा गरी खाने र आफैमा सक्षम र आफैमा चाहिँ नि एउटा चाहिँ ऊर्जाशील बनाइएन भने सधैँभरि परनिर्भर बनाएर अगाडि लगेको परिणामको यो अवस्था हो। यो व्यवस्था त हामी परिवर्तन गर्छौँ भनेर तपाईँहरू लाग्नु भयो होइन भने? हो नि, हामी लाग्यो हो नि, हामी लाग्यो, अहिले पनि लागिरहेछौँ नि। तर के गर्ने, हामीले बुझाउनै सकेनौँ नेपाली जनतालाई। सबै बलेको आगो तापे, एकछिनको खानपान र एकछिनको चाहिँ नि मिठो मसिनोमा रमाए। अनि आफूभन्दा ठुला बडाका नेताहरूका चाहिँ वरिपरि कहिले दाहिनेबाट कहिले देब्रेबाट घुम्न पाएर खुसी भए र मेरो चाहिँ फलानु नेतासँग चिन्न जाइन्छ, मेरो ठुलोसँग सम्बन्ध छ भनेर उनीहरू खुसी भए। अनि विशेष गरी काम गरी खाने मान्छेहरूलाई दिनभरि काम गरेर खानुपर्छ, बेलुका त्यसैबाट जहान छोछरी पाल्नुपर्छ, तिनलाई यो विषयमा सोच्ने कुरा भ्याउने कुरै भएन। अधिकांश काम गरेर खाने मान्छे छन्, तिनको लागि यो देशमा के भएको छ, यो देशमा मेरो भूमिका के हो, म एउटा सचेत नागरिक भएको नाताले देश डुब्दै गर्दा, देश चाहिँ खरानी हुँदै गर्दा मेरो कहाँनिर जिम्मेवारी भूमिका हुनुपर्थ्यो र मैले पनि यो काम छोडेर जानुपर्छ भन्ने सोचेर सोच्नै सक्ने उहाँहरू सामु यो व्यवस्था परिवर्तन गर्छु भन्ने पार्टी नै चाहिँ विद्रोहको भुमरीमा रुमलिएको अवस्था छ नि। छुट्टै वार्ता समिति बनिसक्यो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र। यतिखेर कमल थापा, केशरबहादुर विष्ट, रविन्द्र मिश्रहरूलाई पनि ल्याउनुपर्छ, अटाउनुपर्छ, यी सबै अटाउने पार्टी चाहिँ राप्रपा हो भनेर त्यो किसिमको लबिङ चल्न लागेको छ। वार्ता समिति छुट्टै राजेन्द्र लिङ्गदेन कमल थापासँग वार्ताको लागि चाहिँ अगाडि बढिसकेको अवस्था छ नि। थियो यसलाई हामीले दुई प्रकारले हेर्नुपर्छ, एउटा सकारात्मक र नकारात्मक दुवै एङ्गलबाट हामीले सोच्नुपर्छ। केशरबहादुर विष्ट, रविन्द्र मिश्र लगायत अन्य उहाँहरू मात्रै होइन, थुप्रै अरू पनि राजनीतिक दलहरू छन् यस्ता हाम्रो मित्र शक्तिहरू हामीसँग नजिक हाम्रो विचारशील ठिक छ। विचार सिद्धान्तका आधारमा नजिक भएका मित्र शक्तिहरू, चाहे त्यो व्यक्ति, चाहे सङ्घ, चाहे संस्था, चाहे राजनीतिक दल, सबैसँग एकाकार गर्ने ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीको माग र मुद्दा स्थापित गर्न
चाहे त्यो देश युक्रेन बन्दै गर्दाको देशलाई राष्ट्रको स्वाधीनता जोगाउनलाई युक्रेन बन्नका लागि रोक्न होस् अथवा तमाम युवा किसान मजदुरहरूलाई काम गरी खाने बनाउनको लागि होस्, पार्टी ठुलो बनाउने उद्देश्यले गरिएको भए त स्वागत गर्छ नि त। पार्टी ठुलो बनाउने मनाशयले मात्रै पार्टीलाई तपाईँहरूलाई स्वीकार्य छ कमल थापासँगको एकता, रविन्द्र मिश्रहरूसँगको एकता, केशरबहादुर विष्टहरूसँगको एकता? तपाईँको अत्यन्तै लोकप्रिय मिडियाका माध्यमबाट म एउटा पार्टीको जिम्मेवार कार्यकर्ताको नाताले, एउटा देशको सचेत नागरिकको नाताले म तपाईँ मार्फत म सविनय निवेदन गर्न चाहन्छु। आउनुपर्छ अब राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट, रविन्द्र मिश्रहरू। सविनय निवेदन म के गर्न चाहन्छु भने मैले तपाईँलाई विषय प्रसङ्गले अर्को अर्थमा नबुझ्दिन, म सबैलाई निवेदन गर्न चाहन्छु। मैले के भनेको छ, विशेष गरी नीति विचार सिद्धान्त चाहिँ प्रधान हुन्छ। हाम्रो नीति विचार र सिद्धान्त प्रधान के हो त भन्नुहुन्छ भने म फेरि पनि दोहोऱ्याएर भन्छु, यो महत्त्वपूर्ण छ। देश बचाउनको लागि, देशलाई श्रीलङ्का हुनबाट रोक्नको लागि नेताहरू एक ठाउँमा आउनु पर्यो। त्यो त तपाईँको प्राविधिक कुराहरू हो। पार्टीको आइडियोलोजी र विचारको सिद्धान्तिक कुराहरूमा चाहिँ नि नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्थाको विकल्प छैन। अब तपाईँ आफै भन्नुहोस् हामीसँग को नजिक हुन सक्छन्, तपाईँलाई नै छान्ने कुरा जिम्मेवार दिन सक्छु म। फेरि भन्छु, नेपालीहरूको एकताको प्रतीक, पृथ्वीनारायण शाहका वंशज, नेपालमा राज संस्थाको निर्वाचनभन्दा माथि उठेको, दलभन्दा माथि उठेको, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा सन्धि सम्झौता गर्ने अधिकार राख्ने, राष्ट्रको इज्जत र गरिमा, हिन्दूहरूको सम्राट हुने नेपालीहरूको एकताको प्रति संवैधानिक राज संस्थाको विकल्प छैन, नम्बर 1। नम्बर 2, सर्वधर्म समभाव सहितको, धार्मिक स्वतन्त्रता सहितको विश्वको एउटै मात्र हिन्दू राष्ट्र नेपाल, जहाँ 94% ओमकार परिवार बस्छ, त्यो हिन्दू राष्ट्र नेपाल स्थापित हुनुपर्छ। धर्मनिरपेक्षताको खारेजी गर्नुपर्छ। यो सङ्घीयता जरोमुरो उखालेर फाल्नुपर्छ। अहिले देशले युक्रेनलाई पछ्याउँदै गरेको कारण एउटा सङ्घीयता पनि हो। सङ्घीयता यति महँगो छ, यति भारी महँगो छ, नेताहरू पाल्ने सङ्घीयता के काम, प्रदेश सरकार के काम? यो सङ्घीयताको जरेसँग उखालेर फाल्नुपर्छ र देशको अखण्डतालाई बचाउनुपर्छ, राष्ट्रको अखण्डतालाई जोगाउनुपर्छ। यो 3टा कुरा भ्रष्टाचारको जरेसँग उखालेर फाल्नुपर्छ। भ्रष्टाचार शून्य संस्थामा झार्नुपर्छ, कानुनी रूपमा दण्ड दिनुपर्छ, सामाजिक रूपमा बहिष्कार गर्नुपर्छ। चौथो कुरा अर्को भनेको नेपालका तमाम युवा किसान महिला सबैलाई चाहिँ नि काम गरी खानी बनाउनुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ। करेसामा तरकारी रोपेर खानी बनाउनु पर्यो, हरेकले चाहिँ नि किसान कामहरू गर्नु पर्यो। आफ्नो चाहिँ अब दही दुधका लागि होस्, तरकारी खेतीका लागि होस्, अन्य अन्नबालीका लागिहरू होस्, हरेक ठाउँमा चाहिँ कामहरू गर्नुपर्छ। सबैलाई आत्मनिर्भर बनाउनुपर्छ, रोजगारको सृजना गर्नुपर्छ, उद्योग धन्दाहरू स्थापित गर्नुपर्छ। न कि कतै विदेशमा गएर कतै कसैले चाहिँ नि श्रीमतीलाई साडी किन्न र बच्चालाई औषधि कापी कलम किन्नको लागि रुँदै एयरपोर्टबाट प्लेन चढेर गएको अवस्था हुने छैन, त्यो रोकिनुपर्छ। नेपालीहरू नेपाल देशमै चाहिँ गौरवान्वित भएर बस्न पनि सक्ने वातावरण बनाउनुपर्छ। यी कुराहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका धेरै मुद्दा माग र मुद्दाहरूमध्ये यी मैले 4-5-6वटा कुराहरू भने, यो कुरासँग नजिक हुनेहरूसँग पार्टी एकता गर्नुपर्छ। अब तपाईँले नाम लिएका मान्छेहरूमध्ये ती मान्छेहरू आइडियोलोजी हिसाबले विचार सिद्धान्तका आधारले भनेका मान्छेहरू हामीसँग नजिक को छन् र टाढा को छन् त अब तपाईँले छुट्याउने कुरा हो। त्यसो हुनाले योसँग हामीसँग नजिक हुने विचार सिद्धान्तका आधारले हामी अहिले काठमाडौँ जाँदैछौँ। यहाँबाट कोही भक्तपुरको यो पुरानो बाटो जान्छन् होला, कोही हाइवेबाट जान्छन् होला, कोही बाइकमा जान्छन् होला, कोही गाडीमा जान्छन् होला, कोही चाहिँ केमा जान्छन् होला, तर जाने चाहिँ हामी काठमाडौँ हो। त्यो ढङ्गले छरिएर गएका मान्छेहरूलाई एउटै गाडीमा यात्रा गराउने हाम्रो उद्देश्य हो। तर काठमाडौँ नगइकन कोही मान्छे धुलिखेल जाँदैछ त्यो मध्ये भने हामीले एउटै गाडीमा यात्रा गराउन सक्दैनौँ। भन्न खोजेको हाम्रो विचार सिद्धान्त नीतिसँग फरक राख्नेसँग चाहिँ नि हामी पार्टीमा सहकार्य गरेर एकता गरेर गर्ने अर्थ राख्दैन, त्योसँग जोडेर गरेर कुनै माने राख्दैन। कमल थापा, रविन्द्र मिश्रहरूसँग अब तपाईँले उहाँहरूको नाम पटक किन लिइराख्नु भएको छ मलाई थाहा छैन। त्यो छलफल चलेको कमल थापाले राज संस्थाको बारेमा उहाँले राज संस्था पुनर्स्थापित हुनुपर्छ, नेपालको राज संस्था पुनर्स्थापनको विकल्प छैन भनेर बोल्नुपर्छ, नत्र हुँदैन। प्रष्ट हुनुपर्छ। नीति विचार सिद्धान्त प्रधान हुन्छ, यहाँ कुनै व्यक्ति प्रधान हुँदैन। हिजो उहाँले नै त्यसलाई चाहिँ स्थापित गरेको उहाँको एजेन्डा पनि हो। म सम्मानपूर्वक उहाँलाई तपाईँको मिडिया मार्फत निवेदन गर्न चाहन्छु। उहाँले अहिले संवर्धनवादको सिद्धान्त अन्तर्गत हिन्दू राष्ट्र नेपालको कुरा ल्याउनु भएको छ। उहाँले त्यसमा हिजोको विगतको राज संस्थाको जुन परिकल्पना छ उहाँले त्यसलाई मैले भुल गरेँ, मैले गल्ती गरेँ। नेपालको राज संस्थाको पुनर्स्थापनको विकल्प छैन। राज संस्था विकल्पको बाटो स्थापितको बाटोमा हाम्रो पनि प्रतिबद्धता हुन्छ भनेर पार्टीका पूर्व अध्यक्ष, उपप्रधान तथा परराष्ट्र तथा स्थानीय विकास मन्त्री, मेरो आदरणीय पूर्व नेता
कमल थापाले भन्नुभयो भने पार्टी एकै ठाउँ हुन्छ नि, किन हुँदैन? तर त्यो सिद्धान्त चाहिँ मिल्नु पर्यो। तर गणतन्त्रको कुरा गरेर एक ठाउँमा आएर अब तपाईँहरू संसदीय निर्वाचनमा हुमिनुहुन्छ। गणतन्त्रको कुरा गरेर आउनुभयो भने हुमिँदैन, राज संस्थाको कुरा गरेर आउनु भने हुमिनुहुन्छ। पुरो गणतन्त्रको कुरा गर्ने कहाँ हुन्छ? एकता हुँदैन, त्यो सम्भवै छैन। मैले भने नीति सिद्धान्त र विचार प्रधान हुन्छ। राज संस्थाको मुद्दा उहाँले फेरि बोक्नुभयो भने सम्भावना छ, एकदमै 100% सम्भावना छ। त्यसो हुनाले यो होस् बोक्नुहुन्छ भने मैले आशा र विश्वास पनि लिएको छु। उहाँले केही समय घुर्क्याएको हो, केही समय उहाँले आफूलाई चित्त दुखाउनु भएको छ। त्यस्तो हुन्छ, प्राविधिक कुराहरू त्यस्तो भयो, अब चित्त दुखाउनु भएको छ। अब यही हो, राजनीतिमा कोही पनि स्थायी शत्रु र स्थायी मित्र हुँदैन। एउटा विचार सिद्धान्तलाई स्थापित गर्नु छ। देशको एकदम खराब अवस्था छ, देश विघटन हुने अवस्थामा छ। यो बेलामा उहाँहरू जोडिनुको विकल्प पनि छैन, किनभने देशलाई पीडा हुँदा, देशलाई दुःख हुँदा, देशलाई दुख्दाखेरि पनि हामी मिलेनौँ, जोडिएनौँ र विचार सिद्धान्तमा एकै ठाउँमा आएन भने त फेरि पछि पछुताउनु पर्ने हुन्छ। पार्टी फुट्ने कुरा अथवा चाहिँ विशेष अधिवेशन डाक्ने कुरा जुन सञ्चार माध्यममा बारम्बार आइरहेको छ, स्पष्टीकरणै दिनु परेको अवस्था छ। पुष्पेश शमशेर राणा, प्रकाश चन्द्र लोहानीलाई जोडेर जुन समाचारहरू प्रकाशित भइरहँदा यता पुष्पेश शमशेर राणाबाट पनि सचिवबाट जुन किसिमको त्यसको स्पष्टीकरण खण्डन गरियो, यता प्रकाश चन्द्र लोहानीले पनि सामाजिक सञ्जाल मार्फत चाहिँ नाम जोडिएकोमा आपत्ति जनाएको अवस्था छ। के छ यो सञ्चार माध्यममा के कारणले आइरहेको छन् यस्ता विषयहरू? पार्टीभित्रै पनि कहीँ कतै विवादका श्रृङ्खलाहरू चाहिँ अगाडि बढिरहेका छन्। नेतृत्व तहमा होस् चाहे चाहिँ सङ्गठनमा पनि कुटाकोट हानाहानको स्थिति छ। के हुँदैछ राष्ट्रमा? धेरै महत्त्वपूर्ण प्रश्न राखिदिनु भएको छ। प्रश्न सुन्दै म गम्भीर भएको छु। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा तपाईँको आँखाले हेर्दा र देशभरिका नेपाली जनताले बुझ्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा दल हो। तर तमाम देशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म सबैलाई निवेदन गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको दल मात्रै होइन। यो भनेको देशको मुटु प्राण र चाहिँ यसको चाहिँ शरीर हो। राष्ट्रिय प्रजातन्त्र पार्टी मर्यो भने, राष्ट्रिय प्रजातन्त्र पार्टी सानो भयो भने, राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्यो भने, राष्ट्रिय प्रजातन्त्र पार्टी सानो हुँदै गयो भने देश युक्रेन हुने चाहिँ 100% ग्यारेन्टी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले देश जोड्ने कुरा गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय एकताको, राष्ट्रिय अखण्डताको विषयमा सधैँभरि यसले चाहिँ नि निरन्तर लागिपर्छ र राष्ट्रको नेपालीहरूको इज्जत, गरिमा, राष्ट्रको स्वाधीनता, स्वाभिमान बचाउने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी यसमा सबैभन्दा अब्बल पार्टी हो। यो पार्टी सानो हुनु, यो पार्टी दुब्लाउनु, यो पार्टी कमजोर हुनु भनेको देश कमजोर हुनु हो। यस्तो पार्टीको राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि पनि पार्टी विभाजनको कुरा कल्पना गर्न सकिँदैन, कल्पना गर्न सकिँदैन। जसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विभाजन फेरि गर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति, माग, मुद्दा, विचार सिद्धान्तलाई कमजोर बनाउने काम गर्छ, ती मान्छेहरूलाई म तपाईँको यसै मिडिया मार्फत आग्रह र निवेदन गर्न चाहन्छु, सबैले आत्महत्या गरे हुन्छ। विष खाएर बरु आत्महत्या गरे हुन्छ। किनभने बाँकी त्यो काम गर्यो भने यो देशलाई चाहिँ घाटा हुन्छ, देशको स्वाधीनता, स्वाभिमान र नेपाली जनताले दुःख पाउँछ। त्यसोले पार्टी विभाजन हुने कुरामा कल्पना पनि गर्न सक्दिनँ। अब पार्टीभित्र जुन खालको तपाईँको समिति बनिसक्यो, यहाँ बनिसक्यो, उहाँ बनिसक्यो, मान्छेहरूले ज्ञापन पत्र दिइसके, वार्ता समिति बनिसक्यो, तपाईँको पार्टी फुट्दैछ भन्ने खालको तपाईँले चित्त दुखाएका साथ तपाईँको म माथि प्रश्न चाहिँ हो भने उहाँहरूको उद्देश्य चाहिँ के हो भने तपाईँ प्रश्न हुनु रहेछ। उहाँहरूको उद्देश्य के हो भने पार्टीका नयाँ युवा नेता, सबै नेपाली जनताले देशले नै चाहिँ एउटा चाहिँ आशातीत नेता राजेन्द्र लिङ्गदेन मान्य राजेन्द्र अल्छी भइसकेपछि एक खालको देशमा जनलहर देखियो। त्यत्रो जनलहर देखियो, तर भोट त त्यही 4 लाखभन्दा बढी आएन। भोट त क्यास गर्न सकिएन नि त। भोट त क्यास गर्न सक्नु पर्थ्यो भनेर उहाँहरूको त्यो किन क्यास गर्न सकिएन त भनेर उहाँहरूको समीक्षा हो भने त्यो समीक्षा गर्न पाइयो। त्यसलाई क्यास गर्नको लागि उहाँहरूले कुन आइडिया, बुद्धि, दिमाग लगाएर अर्कोचोटिको लागि तयारी हुनसक्छ। अब केही साथीहरू समेटिएनन्, पार्टी ठुलो बनाउनको लागि विचार सिद्धान्त मिल्ने सङ्घ संस्था दलका नेताहरूलाई पनि जोड्नु पर्यो भन्ने कुरामा उहाँहरूले मिटिङ राखेको हो भने त्यो पनि महत्त्वपूर्ण कुरा हो नि त। राष्ट्रिय प्रजातन्त्र पार्टीको हामी यति मात्रै मान्छे बसेर पार्टी ठुलो नहुन सक्छ। अन्य विचारधारा समूह सङ्घ संस्थाहरूलाई पनि हाम्रो विचार सिद्धान्तमा ढालेर, हाम्रो विचार सिद्धान्तको गोलमा ल्याएर हाम्रो पार्टीको छाताभित्र गोलबद्ध गराउन कुरा ल्याउनु भएको छ नि, त्यो पनि स्वागतयोग्य नै कुरा हो। पार्टीलाई ठुलो बनाउने कुरा, पार्टीको सङ्गठनमा ठुलो बनाउने कुरा, पार्टीको विचार सिद्धान्तलाई अझै बलियो बनाउने कुरामा उहाँहरू कुनै चिया पसलमा, कुनै होटलमा, कुनै काहीँ बसिराख्नु, अहिले पनि बसिराख्नु भएको छ भने त्यो राम्रो कुरा हो, यसलाई स्वागतयोग्य कुरा हो। तर यसलाई कोही कसैबाट परिचालित भएर, कोही कसैबाट चाहिँ सञ्चालित भएर
राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा हाइट, त्यो गरिमा, त्यो चाहिँ एउटा राष्ट्रवादी शक्तिको रूपमा दरिल रूपमा उपस्थित हुँदै गर्दा गणतन्त्रवादीहरूले दिएको, नेपाली जनताले दिएको सकस र दुःखलाई चिर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले केही आफ्नो क्रेज बनाइरहँदा यो पार्टीलाई अब बलियो हुन दिनु हुँदैन भनेर कतै देशी विदेशीहरूबाट परिचालित भएर पार्टी विभाजन गर्ने मनाशयले त्यो कतै त्यस्तो बसिएको हो भने त्यो आत्मघाती र त्यो इतिहासमा कालो अक्षरले नाम लेखिने त्यो कलङ्कित काम हो। त्यो कलङ्कित काम उहाँहरूले गर्नुहुन्छ भन्ने कुरा तपाईँको मिडिया मार्फत म शङ्का पनि गर्न चाहन्न, कल्पना पनि गर्न चाहन्न, त्यो होइन भन्ने कुरा मलाई विश्वास छ। हुन्छ, अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ? तपाईँले भन्नुभयो भर्खरै अब पार्टीभित्र पनि आफैमा कलह छ, यताउति छ, महिला सङ्गठनका कुराहरू पनि जोड्नुभयो होइन। पार्टीको माननीय अध्यक्ष राजेन्द्र लिग्देलले भर्खरै महाधिवेशन भएर हामी 6-7 महिनाको सेरिफमा यता अगाडि बढिरहेका छौँ र भातृ सङ्गठनहरू पनि केन्द्रीय अधिवेशन गर्नु जरुरी छ। महिलाको, किसानको, विद्यार्थीको, युवकको सबैको गर्नु जरुरी छ। त्यसै अनुरूप महिला सङ्गठनको पनि महिलाको जुन केन्द्रीय अधिवेशन गर्नको लागि तयारी समिति हो, यो तदर्थ समिति हो। त्यसका लागि 4 जना महिला नेत्रीहरूले केन्द्रीय अध्यक्षको चाहिँ तदर्थ समितिको संयोजन म गर्छु भनेर आकाङ्क्षी हुनुभएको देखिन्छ। यद्यपि त्यो आकाङ्क्षी हुनु, त्यो नेतृत्वको लागि तयारी हुनु अत्यन्तै स्वागतयोग्य कुरा हो। म 4 जना नेत्रीहरूलाई म सम्मान पनि गर्न चाहन्छु। त्यसमध्ये माननीय अध्यक्ष राजेन्द्र लिङ्गदेनले 4 जना शैलेन्द्र बान्तवा, कुमारी तामाङ, यो अञ्जना रावल र कुन्ती साई समेतको नेतृत्वमध्ये अहिले अञ्जना सिंह रावललाई जुन खालको तदर्थ समितिको जिम्मेवारी दिनुभएको छ, अहिले केही समयलाई देशव्यापी रूपमा गएर महिलाहरूको समूहको जिल्लाको कमिटीहरू निर्माण गर्ने, केन्द्रीय महाधिवेशनको लागि तयारी गर्ने र चाहिँ विशाल रूपमा केन्द्रको अधिवेशन गर्नको लागि तयारी गर्नको लागि जिम्मेवारी भनेको सानो विषय होइन, यो सजिलो विषय पनि होइन। र देशभरि गएर सङ्गठन गर्छु भन्यो भने त्यो सङ्गठन गर्नको लागि एउटा तदर्थ समिति निर्माण भएको हो। यसमा यो वा त्यसका नाममा यो वा त्यसरी झैझगडा गर्नुपर्ने, रिस राख्नुपर्ने, आग्रह पूर्वाग्रह राख्नुपर्ने म केही पनि देख्दिनँ। यसको सबै दिदीबहिनीहरू, सबै पार्टीका साथीहरू र हामी राष्ट्रिय प्रजातन्त्र पार्टीसँग जिम्मेवार अन्य दाजुभाइ दिदीबहिनीहरूले पनि यसलाई साथ सहयोग दिएर पार्टीलाई ठुलो बनाउनलाई सहयोग गर्नुपर्छ। यसमा एकले अर्कालाई टिप्पणी गर्ने, आलोचना गर्ने, होच्याउने, एकले अर्कालाई खुइल्याउने, नङ्ग्याउने गरेर हामी कुन्ता ठुलो मान्छे छौँ, हाम्रो आफ्नै गरिमा र क्रेज घटे त हो नि। त्यस हुनाले अहिले हामी सबैले मिलेर जानुको विकल्प छैन। धेरै धन्यवाद यहाँलाई यो समय तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हामी अहिले भक्तपुरमा छौँ। थाहा छ तपाईँलाई, भक्तपुरमा हामी चाहिँ चाङ्गुनारायण नगरपालिकामा हामीले 6 नम्बर वडा र 7 नम्बर वडामा हामीले विजय प्राप्त गरेका थियौँ। हाम्रो त्यहाँ स्थानीय सरकार छ, वडाको सरकार छ। चाङ्गुनारायणको नगरकोटमा र चाङ्गुनारायणको बागेश्वरीमा 2वटा हाम्रो स्थानीय सरकार, हाम्रो निर्वाचित वडाध्यक्षहरू हुनुहुन्छ। अहिले 8-10 वर्षदेखि त्यहाँ चाहिँ नि गणतन्त्रवादी सरकारका उनीहरूले पालित पोषित गरेर पालेका केही ठेकेदार हो अथवा ठगदार के हो म जानिनँ। ठेकेदार भनिन्छ तर मलाई ठगदार लाग्दैछ। झन्डै 9-10 वर्षदेखि त्यहाँ बाटो बनाउने काम उहाँहरूले कहीँ गर्न सक्नु भएन। त्यहाँका जनताले धेरै दुःख पाए, धेरै धुलो खानु पऱ्यो, धेरै हिलो खानु पऱ्यो, धेरै सकस भयो। पर्यटन व्यवसाय नै अवरुद्ध भयो। नेपाल देशको मात्रै इज्जत होइन, विश्वका धेरै देशका मान्छेहरू घुम्न आउने ठाउँ नगरकोट पर्यटकीय स्थल थियो, मनोरम स्थल थियो। त्यहाँ आउँदा पर्यटकीयहरू समेत चाहिँ विदेशीहरू समेत आउने ठाउँमा 9-10 वर्षदेखि एउटा अमुक कुनै ठेकदारले ठेक्का लिएर त्यो काम नगरेर तपाईँको त्यो ठेकदारले जुन खालको चाहिँ त्यहाँ दिएको सकसलाई यहाँका स्थानीय सरकारलाई योभन्दा अघिल्लो स्थानीय सरकारका प्रमुख एमालेका मेयर हुनुहुन्थ्यो, अहिलेको स्थानीय सरकार काङ्ग्रेसका मेयर हुनुहुन्छ। अब यहाँ चाहिँ नि अब सरकार तपाईँलाई थाहा छ, हिजो एमालेको थियो, अहिले काङ्ग्रेसको गठबन्धनको सरकार छ भने यी सबैलाई चुनौती दिएर के हो त जनताको चाहिँ यो के खालको चाहिँ नि मौलिक अधिकार चाहिँ उहाँ चाहिँ विकासमाथिको अधिकारमाथिको हस्तक्षेप गर्न पाइन्छ, रोजी चाहिँ नि विकासका नाममा चाहिँ यो खालको चाहिँ दुःख दिन पाइन्छ, 10औं वर्षसम्म नेपाली जनतालाई गुमराहमा राख्न पाइन्छ। सिंहदरबारबाट लगभग चाहिँ 17-18 किलोमिटर नजिक त्यो चाहिँ नि यति नजिकको ठाउँमा यति ठाउँमा चाहिँ पूर्वाधार र विकास हुनुपर्ने ठाउँमा यो सकस पुग्न किन त भनेर स्थानीय सरकारका राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित वडा नम्बर 6 का वडा अध्यक्ष धन्यवाद लामा र चाहिँ वडा नम्बर 7 का श्यामकृष्ण नाइजू श्रेष्ठले जुन खालको साहस देखाएर आफ्नो वडा कार्यालयमा सेवाग्राहीको काम नगरेर वडा त्यही सडकमै बसेर सेवाग्राहीहरूको सेवा गरिरहनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता निर्वाचित भयो भने के गर्दो रहेछ त? राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको कस्तो पार्टी रहेछ त?
2वटा वडा जितेको छ, 2वटै वडामा चाहिँ जनताको काम हुनुपर्छ, बाटो बन्नुपर्छ भनेर उहाँहरू सडकमा बसेर काम गरिरहनु भएको छ। म विशेष गरी 2वटै वडा अध्यक्ष मेरो पार्टीका वडा अध्यक्षलाई म धन्यवाद दिन चाहन्छु र सिङ्गो देशभरिका गणतन्त्रवादी सरकार र देशभरिबाट निर्वाचित हुनुभएका स्थानीय सरकार, चाहे कुनै पनि पार्टीबाट निर्वाचित हुनुभएका स्थानीय सरकारका वडादेखि लिएर स्थानीय सरकारसम्मका सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, जनताको सेवामा दत्तचित्त भएर काम गर्नुहोस् र ठग्ने मान्छेहरूलाई सजाय गर्नै पर्छ। त्यो ठेकेदारको नाममा ठग्ने मान्छेहरूलाई जनताको घेरामा ल्याउनै पर्छ। कसैमाथि पनि शोषण गर्न पाइँदैन, जनताकोले तिरेको करको पैसा मनपरी गर्न पाइँदैन, खेलबाड गर्न पाइँदैन भन्ने ढङ्गमा भक्तपुरले देखाएको यो ऐतिहासिक र एउटा चाहिँ जुन कर्म छ यसको लागि म खुलेर प्रशंसा गर्न चाहन्छु। र विशेष गरी तपाईँ मिडियाकर्मी, तपाईँ सञ्चारकर्मी को पनि महत्त्वपूर्ण भूमिका छ, मैले देखिरहेको छु, तपाईँले गरिराख्नु भएको छ। तपाईँको सक्रिय सहभागिता, तपाईँले यत्रो देशमा देखाएको ध्यानप्रति पनि सिङ्गो राष्ट्रिय प्रान्त पार्टीको तर्फबाट तपाईँलाई म धन्यवाद दिन चाहन्छु।